यो चाहिँ खास गरिकन यसपालिको चाहिँ कस्तो होस् भन्ने मैले चाहेको भने हामी जो अ, स्थानीय निकायसम्म अथवा आफ्नो गाउँ घरबाटै हामीले कसरी यो राष्ट्रिय जनगणनालाई सहयोग गर्न सक्छौँ र सही तथ्याङ्क ल्याउन सक्छौँ भन्ने चाहिँ भन्दा बढी सहभागी होस् भन्ने चाहना हो। र यदि अब त्योभन्दा माथिल्लो तहको सङ्घ संस्थाहरूमा आबद्ध भए तापनि हामीले अथवा विदेशमै भएको भए तापनि हामीले के गर्न सक्छौँ भने त्यहाँ अब गाउँघरमा हामीले खबर गरेर गाउँघरको मान्छेहरूसँग कुराकानी गरेर आफ्नो नातागोताहरूसँग छरछिमेकी साथीभाइहरूसँग कुराकानी गरेर हामीले बढीभन्दा बढी अब हामी जति सहभागी हुन सक्यौँ यो जनगणनामा त्यति नै हाम्रो लागि फाइदा हो। र त्यो फाइदा भनेको मतलब हाम्रो अघि पनि यहाँ कुरा आइसकेको छ, हाम्रो पहिचानको लाई कसरी स्थापित गर्ने भन्ने कुराहरू, विभिन्न भाषा धर्म आदि संस्कृति आदिको कुराहरूबाट, जात जातिको जनसङ्ख्याको आधारबाट र हाम्रो सही तथ्याङ्क आयो भने अब जस्तो गुरुङहरूमा कहाँ के तपाईँको आर्थिक सामाजिक विकासको लागि विकासको स्थिति कहाँ पुगेको छ र त्यसको लागि के कस्ता कामहरू गर्नुपर्छ आदि इत्यादि सबै कुराहरू नीति नियमको कुराहरू हामीले यसबाट थाहा हुने हुनाले यो तथ्याङ्कलाई चाहिँ हामीले योभन्दा अगाडि खास गरिकन आदिवासी जनजातिको पक्षहरूबाट धेरै यो तथ्याङ्क होइन मिथ्याङ्क भनिराखेको अवस्थामा त्यसलाई यो मिथ्याङ्क होइन यो तथ्याङ्क हो भनेर कसरी स्थापित गर्ने भन्ने कुरो यो हाम्रो ठुलो तपाईँको जिम्मेवारी छ यसमा। र अहिलेको जनगणना भनेको खास गरिकन योभन्दा अगाडिको जनगणनाहरूभन्दा फरक किन पनि छ भने बढीभन्दा बढी जनसहभागिता र स्थानीय तहसम्मको सहभागिता यसमा त्यो किसिमले त्यो प्रक्रिया अनुसार जनगणना हुन गइरहेछ। त्यसले गर्दाखेरि यो मौकालाई हामीले बढीभन्दा बढी उपयोग गर्न जरुरी छ। यो हामी अब सबैलाई थाहा भइसकेको हो, यो प्रत्येक 10 वर्षमा मात्रै हुन्छ जनगणना र 10 वर्षमा हुने जनगणना चाहिँ देशको सम्पूर्ण भागमा सम्पूर्ण घर सम्पूर्ण व्यक्ति सम्पूर्ण टाउको भनौँ न, हेड काउन्ट भन्छ, सम्पूर्ण व्यक्तिको गणना र सम्पूर्ण व्यक्तिको स्थिति विशेषताको बारेमा गणना हुने हुनाले हामी सबै प्रत्येक व्यक्ति प्रत्येक तबकाका प्रत्येक क्षेत्रका प्रत्येक घर परिवारका व्यक्तिहरू हामी चनाखो हुन जरुरी छ। त्यसले गर्दाखेरि अब यो जस्तो अब यहाँ अलिकति मैले यसलाई कसरी गर्न खोजेँ भनेदेखि तमु अथवा गुरुङहरूले जनगणनामा किन कहाँ कसरी र कहिले सहभागिता जनाउने, कसरी सहभागिता हुन सक्छ र यस्तै जस्तो तमुहरूले सहभागिता गरे जस्तै अन्य प्रत्येक तबकाका प्रत्येक तहका प्रत्येक क्षेत्रका प्रत्येक जातिका जनसमुदायले यत्तिकै सहभागी भयो भने पूर्ण रूपमा एकदम सही तथ्याङ्क र पूर्ण रूपमा सफल जनगणना हुन्छ। त्यसले गर्दाखेरि सबैको उत्तिकै योगदान रहन्छ र यसलाई जस्तो किन अब सहभागी हुन जरुरी छ भन्ने कुराहरूमा म केही कुराहरू यहाँ राख्न चाहन्छु। जस्तो पहिलो कुराहरू अघि पनि आइसकेको छ, मैले योभन्दा अगाडिको कुराहरूमा नि गरेँ। जनगणना भनेको जनसङ्ख्या तय गर्ने हो, जनसङ्ख्या अथवा त्यो तथ्याङ्क तयार गर्ने हो। त्यो जनसङ्ख्या भनेको मतलब प्रजातन्त्रमा शक्तिको स्रोत हो र शक्तिको स्रोत हो। शक्तिको स्रोत भन्नाले राजनीतिक शक्तिको स्रोत पनि हो, शक्तिको स्रोत भन्नाले विकासको शक्तिको स्रोत पनि हो। त्यसले गर्दाखेरि त्यो जनगणना त्यो हिसाबबाट अति आवश्यक छ। त्यसमा पनि खास गरिकन हाम्रो नेपालको आदिवासी जनजातिहरूमा र पहिचानको मुख्य स्रोत मुख्य आधार नै जनगणना छ। जनगणनाले नै पहिचानको आधारहरू दिइरहेछ। किन दिन्छ जनगणनाले भन्दाखेरि त्यसले कुन जातिको मानिस कति छन् भन्ने कुराहरू दिन्छ,
कुन भाषा बोल्ने मानिस कति छन् भन्ने कुराहरू दिन्छ र कहाँ छन् भन्ने कुराहरू दिन्छ र कुन धर्म मान्ने मान्छेहरू कहाँ छन् कति छन् भन्ने कुराहरू त्यो तथ्याङ्क दिन्छ। त्यसले गर्दाखेरि यो तपाईँको जातिगत तथ्याङ्क, भाषागत तथ्याङ्क, धर्म अथवा परम्परागत को रूपमा दिइने तथ्याङ्क नै चाहिँ पहिचानको मूल आधार हो। त्यो भएको हुनाले यो पहिचानको तपाईँको हाम्रो तमु पहिचान स्थापित गर्नलाई, तमु पहिचानको तपाईँको सामर्थ्य, तमु पहिचानको शक्ति स्थापना गर्ने भनेको यही जनगणना हो। त्यस्तै तमु संस्कार संस्कृतिको जगेर्ना उत्थान गर्न काम दिन्छ। किनभने कति तमुहरू छन्, कति तमु भाषा बोल्ने छन्, कति नबोल्दा रहेछन्, नबोल्ने रहेछ भने कति भाषाको कसरी प्रचार प्रसार गर्ने, कसरी विकास गर्ने भन्ने कुराहरू आउँछ। अनि कति तमुहरू छन् भन्ने भनेपछि त्यो सबै तपाईँको क्षेत्रमा बस्ने एकै रूपमा तपाईँको संस्कार संस्कृति थाहा नभएको हुनसक्छ, संस्कार संस्कृति छोडिसकेको हुनसक्छ। त्यो संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्ने र कसरी विकास गर्ने, कसरी प्रसार गर्ने भन्ने कुराहरू यसले आधार दिन्छ। तमुहरूको आर्थिक सामाजिक तथा विकासको अवस्थिति स्तर पत्ता लगाउँछ। कहाँ छ, कुन स्थितिमा छ तमुहरू, देशको विकासको लहरमा कहाँ पर्छ, क्रममा कहाँ पर्छ भन्ने कुराहरू यसले दिन्छ। र त्यसपछि हामीले के कहाँ कस्तो ठाउँहरूमा कमी कमजोरी रहेछ तमु विकासको लागि, होइन, शिक्षाको लागि अथवा आर्थिक विकासको लागि कहाँ के कमजोरी रहेछ भन्ने कुराहरू थाहा हुन जान्छ। जसले गर्दाखेरि त्यो तथ्याङ्कको आधारमा त्यसको प्रगति अथवा उत्थान गर्न सकिन्छ। र त्यसले के दिन्छ भनेदेखि देशको समग्र उन्नतिमा सहयोग गर्छ। किनभनेदेखि तमुहरू को विकास हुनु भनेको त्यो समाजको विकास हुनुभयो र त्यो देशको विकास पनि हो। र प्रत्येक तह, प्रत्येक समुदाय, प्रत्येक क्षेत्र विकास हुनु भनेको अल्टिमेटली सम्पूर्ण देश विकास हुनु हो। त्यसले गर्दाखेरि यसमा हाम्रो सहभागिता अति आवश्यक छ, अति आवश्यक। किनपनि भने जस्तो योभन्दा अगाडिका अथवा खास गरिकन प्रजातन्त्र आउनुभन्दा अगाडिको जनगणनाहरू चाहिँ नितान्त सरकारले गर्थ्यो। सरकारले गर्दाखेरि जनतालाई थाहा हुँदैन थियो, जनतालाई थाहा दिन आवश्यक पनि ठानिँदैन थियो। किनभने सरकारी काम भनेपछि सरकार भनेको जनता होइन भन्ने खालको, जनता भनेको सरकार होइन, सरकार भनेको जनता होइन भन्ने खालको त्यस्तो खालको धारणा थियो। तर प्रजातन्त्र स्थापना भइसकेपछि प्रत्येक तपाईँको जनगणनामा फरक फरक हुँदै तपाईँको जनताको नजिक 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 हुँदै यो सबै सम्पूर्ण तपाईँको कुराहरू, सरकारी क्रियाकलापहरू, सरकारी नीति नियमहरू आइरहेछ। र प्रजातन्त्र भनेको कस्तो भने जनताले जनताको लागि जनताद्वारै गरिने काम भनेर जुन तपाईँको एउटा परिभाषा छ। त्यसले गर्दाखेरि यो थाम्ने भनेको हामी आफैले हो, त्यो थामिनु भनेको हाम्रो आफ्नै लागि हो। त्यसले र हामी आफै लाग्नुपर्छ त्यसमा भन्ने कुरो। अब यसमा अलिकता म कसरी कहाँ सहभागी हुन सकिन्छ भन्ने कुराहरू भन्न चाहन्छु। जस्तो केन्द्रीय तथ्याङ्क विभागले जनगणना कसरी अपरेट गर्छ, कसरी सञ्चालन गर्छ भन्ने कुरा त्यो बायाँपट्टि छ। र हाम्रो तमुयुल अथवा गुरुङको सङ्घ संस्थाहरूको संरचनाहरू कुन रूपमा छ भन्ने कुरो यो बायाँपट्टिको कोठामा दिएको छ। जस्तो बायाँपट्टिको कोठामा प्रदेश जनगणना कार्यालयहरू 7वटा छ र दायाँपट्टि तमुयुल अथवा गुरुङसँग सम्बन्धित सङ्घ संस्थाहरू तमुयुलको 7वटै प्रदेशमा छ। त्यसमा विशेष एउटा काठमाडौँमा पनि छ। र तमुसो महिला सङ्घ संस्था नि 7वटै प्रदेशमा रहेछ। र तमु विद्यार्थीहरू पनि 3वटा प्रदेशमा छ मैले अहिलेसम्मको थाहा भए अनुसार। भने मतलब प्रशस्त तपाईँको नेपाल सरकारको जुन संरचना छ त्यो संरचनामा कहीँ पनि कमी नहुने गरी
हाम्रो संरचनाहरू छ, हाम्रो संस्थागत संरचनाहरू छ। र जिल्लाको स्तरमा हेर्ने भने जिल्ला जनगणना कार्यालयहरू 80वटा छ। र जस्तो र तमुहुलको तपाईँको 64 जिल्लामा छ, तमुस्यो महिलाको 46 जिल्लामा रहेछ, तमु विद्यार्थीको 22वटा जिल्लामा रहेछ। अब यो 46वटा तपाईँको 64 को तमुहुलको 64 भनेको मतलब खास गरिकन गुरुङ समुदायले भनौँ ओगटेको गुरुङ समुदाय उल्लेख्य रूपमा भएको जिल्लाहरू हो खास गरिकन, जहाँ अति नै कम छ त्यहाँ सायद त्यो संस्थाहरू नभएको हुनसक्छ। अब यता जिल्ला जनगणना कार्यालयहरू 80वटा भन्नको मतलब चाहिँ के छ भनेदेखि अहिलेको हालको उसमा स्थितिमा 77 जिल्ला छ, तर 77 जिल्ला भए पनि 80वटा जनगणना कार्यालयहरू चाहिँ किन गरिएको छ भनेदेखि कतिपय जिल्लाहरू जस्तो ललितपुर भयो, तपाईँको काठमाडौँ भयो, मोरङ भयो, यस्ता केही जिल्लाहरू यस्ता छन् कि अति नै ठुलो जिल्लाहरू छन्, तर ठुलो जनसङ्ख्या पनि ठुलो छ, घना छ। त्यो भएको हुनाले त्यो सबै क्षेत्र अथवा जनसङ्ख्यालाई तपाईँको ओगट्नको लागि एउटै जिल्लामा पनि 2 वा 2 भन्दा बढी जिल्ला जनगणना कार्यालयहरू खोलिन्छन्। त्यस्तै स्थानीय निकायमा तपाईँको केन्द्रीय तथ्याङ्क विभागको के रहेछ भन्दाखेरि गाउँ नगरपालिकालाई सरकारी कार्यालय, त्यसको लागि सरकारी कार्यालयहरू 753वटा गाउँ नगरपालिकाहरू छन्, सबैमा छ। र गाउँ नगरपालिका अर्को संयन्त्र छ, त्यो सरकारी कार्यालय हो, अर्को संयन्त्रमा चाहिँ कस्तो छ भने 349 छ। त्यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने सरकारकै मातहतमा, सरकारी प्रतिनिधिको मातहतमा सिभिल सोसाइटीको, सरकारवाला सङ्घ संस्थाको, तपाईँको आदिवासी जनजाति, दलित, महिला, अपाङ्ग आदि तपाईँको सरकारवाला सङ्घ संस्थाहरू मिलेर त्यो कसरी चाहिँ जनगणनालाई राम्रोसँग परिचालन गर्ने भन्ने हिसाबले त्यो संयन्त्र गरेको हुन्छ। 349वटा मात्रै छ। त्यो चाहिँ के भनेदेखि कतिपय 2-3वटा गाउँपालिकाहरूलाई मिलाएर एकै ठाउँ राखेर 349वटा भएको। र अनि त्यसपछि यता हाम्रो तमु सङ्घ संस्थालाई हेर्ने भने तमुहुलको गण्डकी प्रदेशको सबै स्थानीय निकायमा छ भनेर रेशमजीले भन्नुभएको छ, तथा अन्य जिल्लामा गुरुङ समुदाय भएको ठाउँहरूमा पनि छ। र तमुस्यो महिलाको गण्डकी प्रदेशको सबै स्थानीय निकाय तथा अन्य जिल्लामा गुरुङ समुदाय भएको उसमा छ भनेपछि मतलब तपाईँको प्रत्येक जिल्लामा, प्रत्येक स्थानीय निकायमा तमुहुल र तमुस्यो महिलाको सङ्गठनहरू, संस्थाहरू तल्लो लेभलसम्म, तल्लो स्तरसम्म छ। र अब अर्को छ एउटा तपाईँको यो अब सरकारी निकायको तर्फबाट यो तयार गरिएको, यो जनगणनाकै लागि तयार गरिएको वडा स्तरीय एउटा वडालाई एउटा इकाइ मान्छ जनगणनाले, इनुमेरेसन एरिया भनेर इकाइ मान्छ। र खास काम हुने भनेको त्यो वडा स्तरीयको तपाईँको संयन्त्र अथवा त्यो कार्यालय अथवा भनौँ न त्यो त्यसले गर्छ। त्यसमा चाहिँ 6000 भन्दा बढी तपाईँको सहजीकरण संयन्त्र भनेर उनीहरूले स्थापना गर्दैछन्। 6000 भन्दा बढी अब प्रत्येक वडामा पर्छ। त्यो भन्नुको मतलब चाहिँ पूर्ण रूपमा जनगणना गर्ने र त्यो तथ्याङ्क तयार गरेर तथ्याङ्क माथि पठाउने काम चाहिँ त्यो वडा स्तरीयको हुन्छ। र यो संयन्त्रमा चाहिँ तपाईँको स्थानीय स्तरको तपाईँको सरकारवाला सङ्घ संस्थादेखि लिएर तपाईँको समावेशी, बढीभन्दा बढी समावेशी हुन्छ। र सिबिएसको अथवा केन्द्रीय तथ्याङ्क विभागकै प्रतिनिधित्व अथवा वडा अध्यक्षको प्रतिनिधित्व अथवा के अरे नेतृत्वमा यो संयन्त्र हुन्छ, सहजीकरण संयन्त्र। र सबैभन्दा अहम भूमिका पनि यो हुन्छ। त्यसले गर्दाखेरि अब हामीले विचार गर्नुपर्ने चाहिँ के हो भनेदेखि प्रदेश अथवा जिल्ला स्तरकोमा पनि संयन्त्र हुन्छ। त्यहाँ त्यो संयन्त्रमा पनि तपाईँको तमुको सङ्घ संस्थाहरूको प्रतिनिधिहरू त्यहाँ पठाउन सक्नु पर्यो है। त्यो चाहिँ खास गरिकन
अपरेसनल लेभलमा गणना गर्ने भन्दा नि डिसिजन मेकिङको कुराहरू हुन्छ। त्यसपछि जिल्ला तहहरूमा हुन्छ, जिल्ला तहमा पनि का संयन्त्रहरूमा पनि हाम्रो प्रतिनिधित्व देखाउन सक्नु पर्यो। अनि त्यसपछि गाउँ नगरपालिकाहरू हुन्छ, त्यहाँको संयन्त्रमा नि हाम्रो तपाईँको तमुहरूको सङ्घ संस्थाको प्रतिनिधित्व हुनु पर्यो। र वडा स्तरमा चाहिँ अनिवार्य तपाईँको प्रत्येक गाउँमा वडामा तपाईँको तमुहरूको काहीँ तमुयुलोको स्थानीय निकायको होला, काहीँ तमुसोको महिलाको स्थानीय निकाय होला, त्यहाँका प्रतिनिधिहरू चाहिँ त्यो संयन्त्रमा हुनु पर्यो। जब त्यो संयन्त्रमा भइन्छ, त्यो संयन्त्रमा हुनु भनेको मतलब चाहिँ त्यो त्यहाँको त्यो स्थानीय निकायमा जनगणना कसरी गर्ने, कसरी भइरहेछ भन्ने कुरा सम्पूर्ण तपाईँको जनगणना गर्ने, त्यसको मोनिटरिङ सुपरभिजन गर्ने र केही तपाईँको कमी कमजोरी भयो भने त्यसलाई कसरी समाधान गर्ने र केही समस्याहरू भयो भने त्यसलाई कसरी समाधान गर्ने, त्यो कुराहरू सम्पूर्ण कुराको जिम्मेवारी चाहिँ त्यो वडा स्तरीय सहजीकरण संयन्त्रमा भएको हुनाले त्यहाँ चाहिँ हाम्रो बढीभन्दा बढी तपाईँको के अरे प्रतिनिधित्व हुनु पर्यो र एक्टिभ तपाईँको रिप्रेजेन्टेसन, तपाईँको एकदमै एक्टिभली कम्तीमा जनगणनाको अवधिभरि पूर्ण रूपमा खट्न सक्ने मान्छेहरूको प्रतिनिधित्व हुनु पर्यो। त्यसले गर्दाखेरि पूर्ण रूपमा हाम्रो सहभागिता हुन सक्छ र पूर्ण रूपमा हाम्रो सहभागिता भएको जनगणना हाम्रो जनगणनाले हाम्रो तथ्याङ्क पूर्ण रूपमा सफल र सही तथ्याङ्क ल्याउँछ भन्ने हो। कहाँ कहिले कसरी सहभागिता जनाउने भन्ने कुरो हो यो। अब खास गरिकन जनगणना यो चाहिँ संस्थागत कुराहरू मैले अगाडि भने, अघिल्लो कुरा भने। अब त्यसपछि तपाईँको गणक सुपरभाइजर अथवा गणना नै हुने कुराहरू गर्ने कुराहरूमा कसरी सहभागी गराउने भन्ने कुरा म यसमा उल्लेख गर्छु। गणक र यसमा खास गरिकन गणक र सुपरभाइजर हुन्छन्। गणक भनेको त्यो फारम भर्ने, सुपरभाइजर भनेको केही फारम पनि भर्छ र त्यो फारम भरेको ठिक छ कि छैन भनेर जाँच गर्छ, काम ठिक गर्यो गरेन भनेर जाँच गर्छ, मोनिटरिङ गर्छ, सुपरभिजन गर्छ र भएन भने कसरी राम्रो गर्ने भन्ने कुराहरू सिकाउँछ, आदि इत्यादि कुराहरू गर्छ। त्यसले गरी यसपालिको जनगणनामा 43,000 गणकहरू परिचालन हुँदैछन् र सुपरभाइजर चाहिँ 9,000 के अरे परिचालन भइरहेछ। अब यो प्रत्येक गणकहरू चाहिँ स्थानीय निकायको आधारमा यसपालि भर्ना लिनेछ भनेर सिबिएसले भनिरहेछ। भनेको मतलब कुनै एउटा सिक्लेस गाउँपालिकामा गणना गर्नको लागि सिक्लेसकै मान्छे त्यहाँ तपाईँको भर्ना हुन्छ, बढीभन्दा बढी सिक्लेसकै मान्छे भर्ना हुन्छ, जसले गर्दाखेरि उसलाई त्यहाँको कुन जाति कति छन् भन्ने कुराहरू थाहा हुन्छ, कुन भाषा बोल्ने कति छन् भन्ने कुराहरू पनि थाहा छ, कस्तो धर्म मान्ने मान्छेहरू छन् भन्ने कुराहरू पनि थाहा हुन्छ र त्यो थाहा भइसकेपछि त्यहाँको तथ्याङ्क गलत तथ्याङ्क आउँदैन, तथ्याङ्क सही हुन्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि स्थानीय निकायको आधारमै यसपालि हुन्छ र गणक तथा सुपरिवेक्षक सायद 3 महिना जति होला करारमा भर्ना गरिन्छ मेरिट बेसमा। अब तपाईँको एसएलसी पास गर्नेदेखिको हुन सक्ला, यसमा एसएलसी +2 बिए मास्टर्स पढ्नेहरू पनि हुनसक्छ, त्यो गाउँपालिकाको त्यहीँको मान्छेहरू। त्यसले अनलाइन भर्ना 2 महिना अगाडि खुला गरिनेछ भनेर भनिएको छ र कतिपय गाउँपालिका, हिजो अस्ति मैले शेर्पाको कार्यक्रममा नेपाल शेर्पा सङ्घको कार्यक्रममा त्यहाँ थाहा हुन आयो, भोटेकोसी गाउँपालिकाको मागिसकेको रहेछ, विज्ञापन गरिसकेको रहेछ गणक र सुपरभाइजरको लागि। त्यसले गर्दाखेरि यो केन्द्रीय तथ्याङ्क विभागसँग हामीले
सम्पर्क गरेर त्यहाँबाट बुझ्न सकिन्छ कहिले कहिले खुल्छ कसरी खुल्छ भन्ने कुराहरू। तर उहाँहरूले पहिले भन्नुभएको चाहिँ अनलाइन खुल्छ र अनलाइन भर्नै गरिन्छ भनेर भनिन्छ। 2 महिना अगाडि खुला गरिनेछ भनेको छ। र खास गरिकन सुपरिवेक्षक माघ र फागुनमा अथवा माघमा पुस्तको अन्तिमै भइसक्यो। अब भकाभकी सायद विज्ञापन सुरु हुन्छ होला। माघ र फागुनमा सम्ममा लिइसक्छ र गणको लागि फागुन र चैतमा। यो मिति एकदमै ख्याल गर्नु पर्यो। र प्रत्येक हामीले के भन्नु पर्यो भने हाम्रो गाउँको भाइ बहिनीहरूलाई के अरे सबैले कान ठाडो पारेर राख, चनाखो भएर बस, त्यो विज्ञापन खोल्छ, सबैले तपाईँको त्यहाँ एप्लिकेसन हाल्ने, निवेदन हाल्ने र त्यहाँ आफ्नो गणना हामी आफैले गर्नुपर्छ भन्ने हिसाबले हामीले कन्भिन्स गर्नुपर्छ। र बढीभन्दा बढी अब सबै त तपाईँको त्यो ठाउँअनुसार नै हुन्छ। सबैले पाउन पनि सक्छ, नपाउन पनि सक्छ। मेरिट बेसमा भनेको मतलब सबैको भन्दा राम्रो छ के अरे अन्तर्वार्ता लिन्छ होला। अन्तर्वार्तादेखि लिएर सबै कुराहरूमा को आधारमा छानिने व्यक्तिहरू मात्रै त्यहाँ तपाईँको गणनामा भाग लिन पाउँछन्। र करारमा व्यक्ति अब त्यही स्थानीय निकायको मा रहेको व्यक्तिहरू ले पुरा हुन सकेन भने सरकारी कर्मचारी र शिक्षकहरूमा पनि कालमा लिइन्छ। अब सरकारी कर्मचारी र शिक्षकहरू पनि अब सकेसम्म सायद स्थानीय स्तरकै शिक्षकहरू राखिने हुन्छ। त्यसले गर्दाखेरि उनीहरू पनि त्यो स्थान, त्यो तपाईँको वातावरण, त्यो समाज समुदायबाट अपरिचित त्यति हुँदैनन्। र त्यसले गर्दाखेरि बढीभन्दा बढी के हुनसक्छ भनेदेखि तथ्याङ्कमा तलमाथि नहुन सक्ने सम्भावना रहन्छ। र यही कुराहरू मैले यहाँ पनि मुख्य तपाईँको एक्टिभिटिजको रूपमा यहाँ पनि राखेको छु। गणक भर्ना 17 साल माघ र फागुनमा गर्ने भनेको छ। सुपरभाइजर भर्ना फागुन र चैतमा। अब घर परिवार सूचीकरण कहिले सुरु गर्छ भनेदेखि वैशाख 26 देखि जेठ 14 गतेसम्म घर परिवार सूचीकरण गर्छ। पहिले सुपरभाइजर गएर प्रत्येक घरहरू काउन्ट गरेर अथवा त्यो घरसँग सोधेर एउटा परिवारको कतिवटा घर छ, कस्तो किसिमको छ आदि इत्यादि कुराहरू अहिले पछि पनि आउँछ। त्योहरू सोधेर सूचीकरण घरको सूची तयार गर्छ र त्यो सूचीको आधारमा गणना कार्य हुन्छ। र त्यो गणना कार्य चाहिँ खास गरिकन जेठ 25 देखि आषाढ 8 सम्म हुन्छ। र जेठ आषाढ 8 लाई चाहिँ जनगणना दिवसको रूपमा लिइन्छ। अथवा सम्पूर्ण त्यो गणना गरिएको जनसङ्ख्या र सम्पूर्ण कुराहरू जति पनि त्यो गणना अथवा फार्ममा भरिन्छ त्यो चाहिँ तथ्याङ्क कहिलेको भन्दाखेरि आषाढ 8 गतेको भनेर घोषणा गरिन्छ। अब गणना विधि, यो गणना विधि पनि हामीले थाहा पाइराख्नुपर्छ कसरी गणना गर्ने गरिन्छ भन्ने कुराहरू। गणना विधि खास गरिकन दुई किसिमको हुन्छ। एउटा डिफ्याक्टो भन्छ र डिजुरे भन्छ। डिफ्याक्टो भनेको चाहिँ के हो भनेदेखि जो जहाँ छ गणना गर्ने समयमा जो जहाँ छ त्यही गणना गर्ने, जहाँ भेट्यो त्यही गणना गर्ने, त्यो एउटा। अब डिजुरे भनेको चाहिँ स्थायी बसोबासको आधारमा अथवा सामान्यतः बढीभन्दा बढी अथवा वर्षमा 6 महिना वा सोभन्दा बढी बसोबास गर्ने कुन ठाउँमा बसोबास गर्छ त्यसैको आधारमा बसोबासको आधारमा तपाईँको गणना गर्ने। अथवा यहाँ के भनिएको छ भने 6 महिना वा सोभन्दा बढी बसोबास गर्ने वा बसोबास गर्ने मनसाय राखेका व्यक्तिहरूलाई चाहिँ के भन्यो तपाईँको युजुअल प्लेस अफ रेसिडेन्स अथवा बसोबासको आधारमा गणना गरिन्छ। र त्यस्तै यस विधिमा घर नभएका र चलायमान व्यक्ति भन्नाले अब तपाईँको जोगीहरू होला, मागी बेगरहरू र मागी खानेहरू होला, यस्तो व्यक्तिहरू चाहिँ के छ भने जहाँ भेटिन्छ त्यहीँ गरिन्छ। अथवा सिद्धान्त त के हो भने आर्मीहरू पनि ब्यारेकमा काउन्ट गरिन्छ, तपाईँको पुलिसहरू पनि त्यसरी नै काउन्ट गरिन्छ भन्छ। तर आर्मी पुलिसहरू चाहिँ
सामान्यतया बसोबासको आधारमा उसको स्थायी बसोबासको आधारमा गणना गरिने हुनाले गर्दाखेरि घरको गार्जेनबाटै गणना गरिन्छ। त्यसले गर्दाखेरि दुवै किसिमको मिक्स मेथड यहाँ प्रयोग हुने हुनाले नेपालको मात्रै होइन संसारको जनगणनाहरूलाई मोडिफाइड डिजुरे मेथड भनेर भनिन्छ। अथवा तपाईँको जो जहाँ भेटिन्छ त्यो पनि एउटा त्यसरी पनि गनिन्छ केही मान्छेहरूलाई। अनि नत्र भने बढीभन्दा बढी चाहिँ बसोबासको आधारबाट स्थायी बसोबासको आधारबाट गणना गरिन्छ। अब 3 किसिमको प्रश्नावलीहरू छ। यो पहिलो पटक नेपालको जनगणनामा 3 किसिमको प्रश्नावलीहरू। योभन्दा अगाडि घर परिवार सूचीकरण र मुख्य प्रश्नावली भरिन्थ्यो र यसपालिको उसमा चाहिँ जनगणनामा चाहिँ सामुदायिक प्रश्नावलीहरू पनि भरिन्छ। यो पहिलो पटक इन्ट्रोड्युस गरिएको जनगणनामा। र यो मुख्य प्रश्नावली पनि के थियो भनेदेखि योभन्दा अगाडि चाहिँ मुख्य प्रश्नावलीको केही व्यक्तिगत विवरणहरू चाहिँ सम्पूर्ण तपाईँको सेन्सस हुँदैन थियो अथवा जनगणनाको रूपमा नभएर स्याम्पलको रूपमा नमुनाको रूपमा गणना गरिन्थ्यो अथवा 10%, 8% घरहरूमा मात्रै गरिन्थ्यो। तर यसपालि पहिलोपटक सम्पूर्ण प्रश्नावलीहरू, यो मुख्य प्रश्नावलीहरू पनि सम्पूर्ण व्यक्तिको र सम्पूर्ण घर परिवारको लागि भरिन्छ। त्यसले गर्दाखेरि फरक छ, यसपालिको केही फरक छ। र यसपालिको फरक के मानेमा पनि छ भनेदेखि यो अपरेसनको सेन्सस अपरेसन्स गणना कसरी गरिन्छ भन्ने कुराहरूमा पनि फरक छ। योभन्दा अगाडि स्थानीय निकायहरूको त्यसरी परिचालन हुँदैन थियो। स्थानीय निकायकै आधारमा गणकहरू भर्ना गरिँदैन्थ्यो। र अर्को कुरा के पनि छ भनेदेखि यसपालि तपाईँको स्थानीय निकायहरूले आफ्नो नीति योजनाहरू तर्जुमा गर्नको लागि जुन तथ्याङ्कहरू आवश्यक छ उहाँहरूलाई, त्यो तथ्याङ्क चाहिँ यो जनगणना कहिले हुन्छ भनेरै कुरिरहेको छ धेरै चाहिँ। किनभने योभन्दा अगाडिको जनगणना 2011 को अर्थात् 68 को हो, 10 वर्ष अगाडिको भएपछि धेरै पुरानो भइसकेको छ त्यो तथ्याङ्क। त्यो भएको हुनाले नयाँ तथ्याङ्कको खोजीमा छन्। अनि त्यसले गर्दाखेरि पनि स्थानीय निकाय आफै खटिने पनि र आफैलाई चाहिने पनि तथ्याङ्क भइसकेपछि त्यो तथ्याङ्क तपाईँको गलत तथ्याङ्क निर्माण हुने वाला छैन। यसपालि केही गरी गलत तथ्याङ्क निर्माण भयो भने स्थानीय निकाय आफैले प्रश्न गर्छ तपाईँको नेपाल सरकारलाई। तपाईँको अरू अन्य सिभिल सोसाइटी, आदिवासी जनजाति, दलितले क्वेसन गर्नै पर्दैन। वास्तवमा त्यो स्थिति त्यो छ। त्यसले गर्दाखेरि पनि यसपालिको तथ्याङ्क इतिहासमै सबैभन्दा उत्तम तथ्याङ्क आउँछ भन्ने लाग्छ। अब अलिकता म यो स्याम्पलको रूपमा यो प्रश्नावली पनि म यहाँ देखाउन चाहन्छु कस्तो हुन्छ प्रश्नावली भनेर। यो चाहिँ घर परिवार सूचीकरण लगत हो। सुपरभाइजरले 15-20 दिन अगाडि आएर भर्ने चाहिँ प्रश्नावलीहरू चाहिँ यो मस्यौदा प्रश्नावली हो। र यसमा खास गरिकन के छ भनेदेखि घर के अरे यो जनगणनाको लागि तथ्याङ्कको लागि आवश्यक कुराहरू नाम थर लिङ्ग, अनि त्यसपछि घरहरू कृषि प्रयोजनको लागि प्रयोग गरिने तपाईँको जग्गाहरू, पशुपन्छीहरू आदिको कुराहरू छ यसमा। त्यसपछि अर्को मुख्य प्रश्नावली पनि म यसो झल्यासै देखाउँछु। यो अब तपाईँहरूले हेर्न चाहनुभयो भने त्यो वेबसाइटमा नि हेर्न पाउनुहुन्छ। म पनि उपलब्ध गर्न सक्छु, तमुहुलले पनि उपलब्ध गराउन सक्छ। अब यसमा दुई किसिमको प्रश्नावलीहरू छ। खास गरिकन पारिवारिक लगत र व्यक्तिगत विवरणको कुराहरू छ। पारिवारिक लगतमा परिवारको कुराहरू, परिवारको पारिवारिक सम्पत्तिहरू के कस्तो छ, तपाईँको होइन घरको किसिमहरू, प्रकारहरू के कस्तो छ भन्ने खालको कुराहरू छ। त्यसपछि तपाईँको विदेशमा गएका जनसङ्ख्याको कुराहरू छ। अनि व्यक्तिगतको विवरणको कुराहरू छ। जात जाति, भाषा, धर्म, वैवाहिक स्थिति, शिक्षा, पेसा आदिको कुराहरू छ। त्यो म अहिले फेरि अलिकति डिटेलमा भन्छु।
अनि त्यसपछि सामुदायिक प्रश्नावली छ, त्यो पनि म यहाँ सरस्वती हुनु। अब यो 4 पेजको सामुदायिक प्रश्नावली छ। 4 पेजमा जम्मा 20वटा प्रश्नहरू छ। अब यसमा पनि के किसिमको के समेटिएको छ भन्ने कुराहरू म त्यो पनि यहाँ जानकारी गराउँछु। घर परिवार सूचीकरणमा खास गरी घरको प्रयोजन, घर कति तलाको छ तथा अथवा परिवार सङ्ख्याको कुराहरू छ। प्रारम्भिक जनसङ्ख्या पुरुष महिला र अन्य लिङ्गीहरू कति छन् भन्ने कुराहरू छ। कृषि प्रयोजनको लागि चलन गरेको जग्गा क्षेत्रफल सहित छ। अब यो बाँझो पाखा तपाईँको चरणहरू आदिहरू चाहिँ आउँदैन यसमा। कृषि प्रयोजनको लागि पालेका पशु पक्षी सङ्ख्या प्रकारहरू सहित छ। वित्तीय सेवामा पहुँच कस्तो छ होइन, ब्याङ्क कर्जा आदि इत्यादि। व्यावसायिक तथा प्राविधिक शिक्षा वा तालिम लिएको छ कि छैन, कस्तो छ त्यो स्थिति। सरकारी अनुदानबाट बनेको घर छ कि छैन, छ भने के कति छ भन्ने कुराहरू आउँछ। अनि त्यसपछि दोस्रोमा मुख्य प्रश्नावली पारिवारिक विवरण। पहिलो पारिवारिक विवरणमा मैले अघि पनि सरस्वती भने घरको स्वामित्व, घरको संरचना, जग भुइँ गाह्रो छानो के कस्तो बनाएको छ। अब यसले चाहिँ त्यो घर परिवारको तपाईँको स्थिति कस्तो छ, आर्थिक स्थिति कस्तो छ भन्ने कुरो यसले दर्शाउँछ। खानेपानी, इन्धन, चर्पी, घरायसी सुविधाहरू जस्तो रेडियो, टेलिभिजन, फोन, कम्प्युटर, इन्टरनेट, कार, मोटरसाइकल, साइकल, रेफ्रिजरेटर, वासिङ मेसिन, माइक्रोओभन आदि इत्यादिको कुराहरू छ। सम्पत्तिको कुराहरू। महिलाको नाममा भएको घर जग्गा कस्तो छ, को स्थिति कस्तो छ भन्ने कुरो दर्शाउँछ। परिवारले चलाएको कृषि बाहेक अन्य साना घरेलु व्यवसाय, मुख्य व्यवसायी महिला हो कि पुरुष हो कि भन्ने कुराहरू छ। परिवारमा अनुपस्थित विदेशमा रहेका व्यक्तिहरू, उनीहरूको लिङ्ग, उमेर, शैक्षिक तह, वर्ष, विदेशमा जाने कारण, कुन देशमा छन् त्यो कुराहरू पनि छ। मृत्यु सम्बन्धी विवरण, लिङ्ग, उमेर, कारण आदि छ। अनि त्यसपछि मुख्य प्रश्नावलीमा व्यक्तिगत विवरणतर्फ लिङ्ग, उमेर, जन्मदर्ता, जाति, धर्म, भाषा, वैवाहिक अवस्था, कुन नागरिकता, कुन देशको नागरिकता भन्ने, शैक्षिक अवस्था, साक्षरता कुन तहको, कुन क्षेत्रमा पढाइ भएको अथवा कुन विषयको भन्ने कुराहरू, बसाइसराईको कुराहरू, बसाइसराईमा जन्मस्थान र आवधिक बसाइसराई र त्यसको कारणहरू, प्रजनन, आर्थिक क्रियाकलाप, पेसा, रोजगारी, अपाङ्गता, बालबालिकाको बसाइको अवस्था आदि छ। त्यसपछि सामुदायिक प्रश्नावली। अब यो यसपालिको कस्तो छ भने सामुदायिक यो मुख्य प्रश्नावलीको जुन जाति भाषाको कुराहरू छ त्यसलाई क्रस चेक गर्न यो सामुदायिक प्रश्नावलीले पनि काम दिन्छ। सामुदायिक प्रश्नावलीमा पनि केही कुराहरू सोधिन्छ। यो चाहिँ वडा तहमा एउटा वडामा एउटा भरिन्छ र त्यो चाहिँ तपाईँको वडाध्यक्ष, वडा सचिव र त्यहाँको जान्ने बुझ्ने मान्छेहरूसँग बसेर सुपरभाइजरले यो भर्छ। त्यसले गर्दाखेरि त्यसले पनि के गर्छ भने त्यहाँको के जातिहरू बस्छन् त्यो अनुसारको उता मुख्य प्रश्नावलीमा तपाईँको तथ्याङ्क आउँछ कि आउँदैन त्यसले ट्याली गर्न काम दिन्छ। र भाषाको कुराहरू पनि कस्तो भाषा त्यहाँ बोलिन्छ भन्ने कुराहरू त्यसले काम दिन्छ। त्यहाँ त्यो क्रस चेक गर्न काम दिन्छ। त्यसले गर्दाखेरि जाति भाषाको कुराहरू तथ्याङ्कहरू यसपालि बढीभन्दा बढी सही आउँछ भन्ने एउटा विश्वास गर्न सकिन्छ। अनि त्यस्तै सेवा सुविधामा पहुँचहरू, तपाईँको भौतिक सामाजिक आर्थिक पूर्वाधारहरू, सरकारी गैर सरकारी अथवा स्थानीय तहको पूर्वाधारहरू के कस्तो छ, सेवा सुविधाहरू कस्तो छ, अथवा अस्पताल होइन, स्कुल आदि, गाउँपालिका भवनहरू आदि कुराहरू। सहरीकरणको अवस्था कस्तो छ। सहरीकरणको अवस्था भन्नाले अब खानेपानीदेखि लिएर बाटोघाटो आदि सबै यो सुविधाको कुराहरू गर्छ। गाडी कुद्ने बाटो आदिको कुराहरू। अनि विपद जोखिम सम्बन्धी कुराहरू, कस्तो किसिमको जोखिम विपद भविष्य योभन्दा अगाडि कस्तो खालका विपदहरू आइपरेका छन् र कस्तो खालको असरहरू जोखिम छ भन्ने खालको कुराहरू पनि तपाईँको त्यो सामुदायिक प्रश्नावलीमा आउँछ। अब अलिकति हामीले ख्याल गर्नुपर्ने, अब मूल रूपमा एउटा प्रश्नावली हेरियो र
त्यो प्रश्नावलीमा मुख्य रूपमा के कस्तो सूचनाहरू छन् भन्ने कुराहरू पनि हेऱ्यो र हामीले ख्याल गर्न पर्ने खास गरिकन विभिन्न समुदायहरूले विभिन्न जाति मानिसहरूले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ तथ्याङ्क आफ्नो तथ्याङ्क सही आओस् भन्ने र ख्याल गर्नुपर्ने जस्तो 3 ठाउँमा पहिलो घर परिवार सूचीकरण। घर परिवार सूचीकरणमा 5 नम्बर र 6 नम्बरमा नाम र थर छ। अब यसमा चाहिँ तपाईँको सम्पूर्ण तपाईँको परिवारको सदस्यको लिस्टिङ गर्दैन, तर त्यो घरमा कतिजना महिला छ कतिजना पुरुष छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ र यो यसमा परिवार मूलीको नाम र थर सोध्छ। नाम र थर सोद्धाखेरि अब यसमा हामीले एउटा कुरा ख्याल गर्नुपर्ने, यो जनगणना चाहिँ नागरिकतासँग कुनै पनि सम्बन्ध रहँदैन। हाम्रो नागरिकता प्रमाणपत्र हुन्छ नि, त्योसँग कुनै पनि सम्बन्ध रहँदैन। त्यो अर्कै हो, त्यो अर्कै हो। र अर्को कुरो, कुनै पनि सर्टिफिकेट हाम्रो प्रमाणपत्रहरूमा नागरिकता जस्तै अन्य प्रमाणपत्रहरूसँग पनि सम्बन्धित हुँदैन। र यसको यो चाहिँ तथ्याङ्क तपाईँको भोलि नाम थर को आधारमा तथ्याङ्क प्रकाशित हुँदैन है। यो चाहिँ काउन्टमा गणनामा जान्छ। त्यो भएको हुनाले जस्तो यसमा अब तपाईँको एउटा उदाहरणको रामप्रसाद थापा, रामबहादुर थापा भनेर थर लेख्यो, तर अब यता आएर अर्को उसमा चाहिँ जात जाति सोध्छ। जात जातिमा तपाईँको के हुनसक्छ नि, त्यहाँ थापा लेखे पनि यहाँ चाहिँ के हुनसक्छ भन्दाखेरि मगर अथवा क्षेत्री हुनसक्छ। त्यसरी आउनुपर्छ। जस्तो गुरुङकै पनि तपाईँको कतिपय थर लेख्ने चलन छ होइन। थर लेख्दा यहाँ थर लेखिए तापनि तपाईँको यहाँ जात जातिको रूपमा चाहिँ तपाईँको जात जाति अथवा गुरुङ आउनुपर्छ। यदि गुरुङ आएन भनेदेखि त्यो अन्यमा जान सक्छ। त्यसले गर्दाखेरि एकदमै ख्याल गर्नुपर्ने कुराहरू। त्यहाँ थर लेखेर र यहाँ तपाईँको जात जातिमा फरक अर्को गुरुङ लेख्दाखेरि केही पनि फरक पर्दैन, त्यसले काहीँ पनि असर गर्दैन। अथवा तपाईँको नागरिकतामा जे छ त्यहाँ त्यही लेख्नुपर्छ भन्ने कुराहरू पनि जरुरी छैन, त्यसले कुनै पनि काहीँ पनि असर गर्दैन। अर्को पारिवारिक विवरणमा यो मुख्य प्रश्नहरूको यो घर परिवार सूचीकरणको भयो, यो पारिवारिक विवरण हो। पारिवारिक विवरणको सुरुमै के छ भनेदेखि एउटा हामीले एकदमै ख्याल गर्नुपर्ने, जस्तो किनभने हामी खास गरिकन आदिवासी जनजातिहरूमा पनि खास गरिकन गुरुङ समुदायहरूमा बढीभन्दा बढी विदेशमा जाने भएको हुनाले, विदेशमा काम गर्न गएको हुनाले, विदेशमा भइरहेको हुनाले हामीले ख्याल गर्नुपर्ने कारण चाहिँ त्यहाँ छ। यो तपाईँको मुख्य प्रश्नावलीको परिचयात्मक खण्डमा पहिलो पेजको माथि सिरानमै छ। यसमा चाहिँ के छ भने यो घर परिवार सूचीकरणमा पनि आउँछ र यहाँ पनि आउँछ। परिवार सदस्यहरूको सङ्ख्या कुनै कोठामा सङ्ख्या नभएमा खाली अथवा एउटा डट लेख्ने भनेर इतिहास लेख्ने भने अक्सर बसोबास गर्ने त्यो घर परिवारमा वर्षमा तपाईँको 6 महिनाभन्दा बढी बस्ने अथवा बसी आएको अथवा बस्ने मनसाएर आएको जम्मा पुरुष महिला। अब अनुपस्थित त्यहाँ छैन, जनगणना जाँदाखेरि त्यहाँ छैन, तर देशभित्रै छ, नेपालको अन्य कुनै ठाउँमा बसेको छ, काठमाडौँ बसेको छ अथवा तपाईँको तराईतिर बसेको छ, कहीँ बसेको छ, जागिर खान बसेको छ, काम गर्न गएको छ भनेदेखि त्यो पनि जम्मा पुरुष र महिला, यहीँबाट छुटाउनु हुँदैन। अनि अनुपस्थित विदेशमा गएका, विदेशमा कुन देशमा गएको छ त्यो परिवारको मान्छेहरू 2 वर्ष 3 वर्ष 4 वर्ष भए पनि गएको छ तर परिवारकै सदस्य हो भनेदेखि हामीले के गर्नु पर्यो, यहाँ टिपट गराउनु पर्यो। भनेपछि त्यसले जम्मा जनसङ्ख्या दिन्छ। अब त्यो जनसङ्ख्या के दियो भने रेगुलर सधैँ बसोबास गरिराख्ने पनि दियो, स्वदेश देशभित्रै काम गर्न गएकोहरू अथवा केही गर्न पढ्न जागिर खान गएकोहरू पनि दियो, देश बाहिर विदेशमा काम गर्न गएको अथवा केही पढ्न गएकोहरू पनि यहाँ दियो। त्यो भएपछि हाम्रो पूर्ण तपाईँको परिवारको पूर्ण सदस्यहरू सबै सदस्यहरू यहाँ आउँछ। त्यसले गर्दाखेरि अब हामीले कतिपय उसमा योभन्दा अघिल्लो उसहरूमा के थाहा पायो भनेदेखि
धेरै वर्ष भइसकेको छ विदेश गएको भनेपछि नलेखाउने त्यस्तोहरू पनि गरियो र त्यहाँ कतिपय गणकहरूले पनि त्यस्तै खालको विदेशमा यति वर्ष भइसकेको छ नि पर्दैन लेख्नु भनेर भन्ने। त्यसो होइन, हामीले सबैलाई सम्झाउनु पर्यो, गाउँको घर घरको मान्छेहरूलाई सम्झाउनु पर्यो कि विदेशमा गएको पनि परिवारको सदस्यलाई उही नागरिकता लिएर बसेको छ भने पनि तपाईँको परिवारको सदस्यको रूपमा तपाईँले काउन्ट गर्नुहुन्छ, यहाँ बेला बेला आउने गर्छ भनेदेखि परिवारको सदस्यको रूपमा हामीले गणना गर्न सक्छौँ र एकदम ख्याल गर्नुपर्ने। अब मुख्य प्रश्नावलीमा व्यक्तिगत विवरणमा हामीले मुख्य ख्याल गर्नुपर्ने चाहिँ के हो भनेदेखि 7, 8, 9, 10, 11 7मा के छ? जात जाति छ। विभिन्न जातिहरूमा निकै कतिपय जातिहरूमा निकै समस्यामूलकहरू छ, तर खास गरिकन गुरुङमा त्यो खालको समस्याहरू चाहिँ छैन। जुनसुकै थर लेखे तापनि, जुनसुकै जेसुकै टाइटल लेखे तापनि, सबसे साहित्यिक नाम पनि हुन्छ होइन, निकनेम पनि हुन्छ, त्यो लेखे तापनि होइन, हिमाली लेखाली जे लेखे तापनि तपाईँको जात जाति भनेर 7 नम्बरको प्रश्नावली, मुख्य प्रश्नावलीमा चाहिँ गुरुङ भनेर आउनुपर्छ। गुरुङको कति कोड हो त्यो कोड यहाँ लेखिन्छ टपक्कै। त्यो चाहिँ तपाईँको जात जातिको तथ्याङ्कमा कुनै समस्या भएन। अब यो अलिकति यो पुरानै रहेछ। अब यसमा के छ भने 10 को चाहिँ अहिले 8मा छ, 8 को चाहिँ 9मा छ अहिले राखेको। पुर्खाको भाषा, पुर्खाको भाषा सबभन्दा पहिले सोधिएको छ अहिले नयाँ, यो पुरानै प्रश्नावली हो। 7 नम्बरमा तपाईँको पुर्खाको भाषा कुन हो भनेर सोधेको छ। अब अलिकति हामीले बुझ्न चाहिँ के जरुरी छ भने त्यहाँ हल्ला आइरहेछ। हेलो त्यहाँ हल्ला आइरहेछ है। बुझ्न के जरुरी छ भने पुर्खाको भाषा सबभन्दा पहिले सोधिन्छ। पुर्खाको भाषा भनेको चाहिँ आफ्नो जातीय भाषा हो, सामुदायिक भाषा हो, समुदायको भाषा हो। आफूले नबोले पनि अथवा आफ्नो बाबुबाजेले नै बोलेन भने पनि पुर्खाको भाषा चाहिँ के हुन्छ भनेदेखि जस्तो गुरुङहरूको लागि गुरुङ भाषा हो। उदाहरणको लागि मेरै उदाहरण दियो, म तेह्रथुमको, मेरो बाबुले पनि बोलेन, बाजुले पनि बोलेन, अहिले मोरङ छु, अहिले भनौँ अहिले मोरङ, त्यसपछि काठमाडौँ भाषा बोलेन, तर मेरो पुर्खाको भाषा के हो भन्दाखेरि गुरुङ भाषा नै हो। गुरुङ भाषाभन्दा अन्य भाषा आउँदैन। अब यो यसकोमा अलिकति तपाईँको पोलिटिक्स, आदिवासी जनजाति को उसमा कार्यक्रम मैले थाहा पाउँदाखेरि अलिकति पोलिटिक्स छ भन्ने खालको कुराहरू आइरहेको थियो। तर त्यो पोलिटिक्ससँग हामीले त्यो पोलिटिक्स चाहिँ पछि तपाईँको आदिवासी तमुयुलहरूले संस्थागत रूपमा तपाईँको त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू छ। तर अब हामीले चाहिँ यहाँ बुझ्नु के पर्छ भनेदेखि अब गाउँमा गएर गाउँको स्तरमा बोलाएर घर घरमा जस्तो चाहिँ के बुझाउन सक्नु पर्यो भने हाम्रो पुर्खाको भाषा गुरुङ भाषा हो। त्यसपछि अर्को पहिलो भाषा अथवा मातृभाषा कुन हो भन्दाखेरि त्यो पनि के हो भने गुरुङ भाषा नै हो। हुन चाहिँ यसले जस्तो मेरो हकमा नेपाली हुन सक्छ होला, तर जस्तो तपाईँको यो पहिचानको आन्दोलनले तपाईँको आदिवासी आन्दोलनले के गरिरहेछ भनेदेखि आदिवासीहरूको कम्तीमा पहिलो मातृभाषा पनि मातृभाषा आउनुपर्छ। र दोस्रो भाषा भनेर चाहिँ अन्तिमको दोस्रो भाषा चाहिँ के हो भनेदेखि त्यो नजिकै जस्तो गुरुङ समुदाय बाहेक त्यही नजिकै कुनै अन्य आदिवासी जनजातिहरूको जुन समुदाय छ, जुन भाषा बोल्छन् त्यो भाषा चाहिँ दोस्रो भाषा, अथवा त्यो पनि छैन भनेदेखि नेपाली भाषा हुनसक्छ। नत्र भने सकेसम्म आदिवासी जनजातिहरूले बोल्ने भाषै जुन भाषा नजिक छ त्यो भाषा हो भनेर भन्नुपर्छ भन्ने खालको कुराहरू छ। त्यसपछि अर्को तपाईँको 11मा धर्मको कुरा आउँछ। अब यो धर्मको कुरा अघि यहाँ के पनि कुरा आयो, अध्यक्षज्यूले भन्नुभएको थियो। अब यो धर्म के भन्ने के गर्नुपर्छ भन्ने कुराहरू मैले भन्छु भन्ने खालको कुराहरू उहाँले गर्नुभएको थियो वास्तवमा। तर अब यो चाहिँ डिसिजन गर्ने काम चाहिँ संस्थाको हो
मैले चाहिँ एउटा त्यसको आइडिया अथवा मैले बुझेको कुराहरू मात्रै म यहाँ गर्न चाहन्छु। त्यसले गर्दाखेरि यसलाई अन्य रूपमा अन्यथा नलिनु होला। अब जस्तो तमुयुलले भन्नुपर्छ होला जस्तो लाग्छ मलाई। यो चाहिँ धर्मलाई कसरी लिने, गुरुङहरूले धर्म के लेखाउने भन्ने कुराहरू। अब मैले चाहिँ म कसरी भन्छु यहाँहरूलाई भनेदेखि, गुरुङहरूले मानिआएको गरिआएको भनेको अहिलेसम्म खास गरिकन हिन्दूलाई छोड्ने हो भने दुईवटा कुराहरू हो। एउटा बोन, एउटा बुद्ध धर्म, दुइटै छ र उत्तिकै प्रचलनमा दुइटै उत्तिकै छ। र बोन र अर्को जस्तो जनगणनाले त प्रकृति धर्म पनि भनेर भनिरहेछ। जस्तो यो यहाँ पनि मैले देख्न सक्नुहुन्छ, यो 68 को हो। प्रकृति छुट्टै बोन छुट्टै भनेर छ। तर प्रकृति र बोन भनेको एउटै हो वास्तवमा। तर जस्तो बोन प्रकृति धर्म चाहिँ जस्तो अन्य जातिहरूले नि मान्ने प्रकृति धर्म हो, र बोन पनि प्रकृति धर्मकै एउटा रूप हो। र खास गरिकन आदिवासी जनजातिहरूको सिद्धान्त त भन्ने हो भने धर्म हुँदैन। धर्म हुँदैन भन्नुको मतलब प्रकृति पूजक हुन्, पितृपूजक हुन् है ओरिजिनल्ली। तर विभिन्न चरणमा तपाईँको धर्म मान्दै आएकोहरू छ। त्यति मात्रै होइन, हाम्रो गुरुङ समुदायमा त हिन्दू मान्ने नि प्रशस्त छ। तर हिन्दू धर्म गैर हिन्दूको कोखबाट जन्मेकोले हिन्दू धर्म मान्नुको कुनै अर्थ किन छैन भनेदेखि हिन्दू कहिले पनि हुन सक्दैन। हिन्दू हुनको लागि हिन्दूकै कोखबाट जन्मेको हुनुपर्छ। हिन्दू धर्मशास्त्रमा स्पष्ट लेखेको छ त्यो। र संसारमा जम्मा दुईवटा धर्म छन्, जुन धर्म जातीय धर्म अथवा सामुदायिक धर्म भन्छन्। त्यो एउटा हिन्दू हो र अर्को तपाईँको के अरे के भन्छ त्यो इजरायलमा मान्ने धर्म हो। त्यो दुईवटा धर्म चाहिँ त्यो जातिभन्दा अरूको चाहिँ त्यो धर्मावलम्बी हुन सक्दैन। मैले हिन्दू पशुपति जाँदाखेरि हिन्दूको अनुसरण गर्न सक्छु अरे, हिन्दूको अनुयायी भए मैले, तर म कहिले पनि हिन्दू हुन सक्दैन। त्यसले गर्दाखेरि आदिवासी जनजाति कोही पनि हिन्दू जतिसुकै माने पनि, जतिसुकै पूजा गरे पनि हिन्दू हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यो छ। र सिद्धान्त त तपाईँको प्रकृति धर्म हो। तपाईँको अब यता अर्को पक्षमा हेर्ने हो भनेदेखि हिन्दू र जुदाइजम, अघि मैले बिर्सेको जुदाइजम कहिले कोही पनि हुन सक्दैन। जस्तो गुरुङ किनभने क्रिस्चियन पनि हुनसक्छ अथवा ऊ पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर तपाईँ हिन्दू हुन सक्दैन, जुदाइजम पनि हुन सक्दैन। हिन्दू बाहेक कोही पनि हुन सक्दैन। सिद्धान्त भनेको यो कुराहरू। अब बुद्ध लेख्ने, बोन लेख्ने अथवा प्रकृति धर्म लेख्ने, यो एउटा व्यक्तिगत चोइसको कुराहरू पनि भयो, चाहनाको कुरा पनि एउटा भयो। र त्योभन्दा पनि एउटा तपाईँ जस्तो पहिचानको मुद्दाको कुरालाई लिने हो भने संस्थागत कुराहरू, संस्थागत निर्णयहरू, सामूहिक निर्णयहरू गर्नुपर्छ होला। सबैसँग कन्सल्टेसन गरेर त्यो निर्णय गर्नुपर्छ होला। तर त्यति हुँदा पनि जस्तो हिन्दू चाहिँ हुन सक्दैन, जुदाइजम हुन सक्दैन। त्यो मैले त्यतिसम्म चाहिँ भन्छु। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि यो एब्सेन्टी पपुलेसन। जस्तो अघि माथि हामीले यहाँ हेरेछौँ, अनुपस्थित रहेको, विदेशमा गएको। अब त्यो चाहिँ त्यसको विवरण चाहिँ अलिकति लामो विवरण चाहिँ कहाँ आउँछ भन्दाखेरि 17 र 18 नम्बरको मुख्य प्रश्नावलीमा आउँछ। त्यसमा जस्तो तपाईँको परिवारका कुनै अनुपस्थित सदस्य हाल विदेश गएका छन् भनेर सोधिएको छ। यो छन् छैनन् भन्ने कुरो चाहिँ त्यो माथि यहाँ पहिले सोधिसकेको चाहिँ यहीँबाट आउँछ। त्यसलाई हेरेर चिनो लाउँछ अनि उसलाई अथवा फेरि सोध्न पनि सक्छन्। यदि छैन भनेदेखि अर्कोतिर जान्छ अन्य व्यक्ति विवरणमा। छन् भनेदेखि त्यसपछि यो 18 नम्बरको प्रश्नावली भर्छ। 18 नम्बरमा चाहिँ विदेशमा गएको त्यो घरको परिवारको सदस्यहरूको बारेमा कतिजना, 1 2 3 4 5 6 7 8 9 अथवा 5 जना भन्दा बढी भयो भने त्यसपछि
थप्दै जान्छ, अर्को कपी अर्को फर्ममा थप्छ। त्यो विदेश गएको व्यक्तिको नाम र थर लेख्नुहोस्, विदेश गएको व्यक्तिको लिङ्ग, विदेश जाने बेलाको उमेर कति उमेरको थियो, विदेश जाने बेला उत्तीर्ण गरेको माथिल्लो शैक्षिक तह कति पढेको थियो, विदेश गएको कति वर्ष भयो होइन, विदेश जानुको मुख्य कारण के थियो र विदेश गएको भए देश कुन हो, देशको नाम अनि यहाँ कोड आउँछ। त्यसले गर्दा यो तपाईँको विवरण सबै विवरण डिटेलमा आउँछ। यसले गर्दाखेरि त्यो घर परिवारको कुनै पनि सदस्यहरू छुट्ने ठाउँ कहीँ पनि छैन र छुट्न हुँदैन। तर यदि हामीले ध्यान दिएनौँ भने, ध्यान पुर्याएनौँ भने, अब यो कुराहरू जस्तो जानकारी भइसकेपछि यहाँहरूले के गर्नु पर्यो भने गाउँ गाउँमा स्थानीय निकायहरूमा र प्रत्येक घर घरमै गएर यो सम्झाउनु पर्यो कि घरको कुनै परिवारको कुनै पनि सदस्य संसारको जुनसुकै कुनामा होस् छुट्नु हुँदैन। त्यहाँ भर्ने ठाउँ छ, त्यहाँ भरिनुपर्छ र गणकले बैमानी गर्यो भनेदेखि त्यहाँ तुरुन्तै तपाईँको सूचना दिनुपर्छ त्यो संयन्त्रलाई अथवा त्यहाँको जान्ने बुझ्ने मान्छेहरूलाई र त्यहाँ तुरुन्तै ती ठाउँको ठाउँ सच्याउन सक्छौँ हामीले। अब धेरै छैन। सामाजिक, धार्मिक तथा जातीय सङ्घ संस्थाहरूले संस्थागत रूपमा ध्यान दिनुपर्ने कुराहरू मैले धेरै कुराहरू भनिसकेको छु। त्यही कुराहरू यहाँ अलिकति अब कन्सोलिडेटेड रूपमा आउने मात्रै हो। जनगणनालाई आफ्नो ठान्नु पर्यो। किन आफ्नो ठान्नु पर्यो भने यो हाम्रो जनगणना हामी आफैले गर्ने हो र हामी आफै लागेनौँ भनेदेखि हाम्रो गणना सही तथ्याङ्क आउँदैन। र हामी लाग्ने ठाउँ यति प्रशस्त ठाउँहरू चाहिँ सृजना भएको छ र यति प्रशस्त ठाउँहरू चाहिँ हामी लाग्ने ठाउँ चाहिँ सरकारले दिएको छ भनेदेखि हामी लाग्नकै लागि दिएको। र यदि हामी अहिले जनगणनामा लाग्न चाहिँ नलाग्ने अनि भोलि मिथ्याङ्क भनेर कराउने त्यो हुँदैन। हामीले मिथ्याङ्क भन्न पाउँदैनौँ। अब हामी लागेर तथ्याङ्क ल्याएर यो तथ्याङ्क सही तथ्याङ्क हाम्रो तथ्याङ्क हामीले तयार गरेको तथ्याङ्क भन्नुपर्छ भन्ने मेरो भनाइ। त्यसले गर्दाखेरि अब तपाईँको जनगणनामा मिथ्याङ्क भन्ने ठाउँ छैन भन्ने मलाई लाग्छ। आफ्नो जातीय पहिचान र एकतामा भावनात्मक एकता। अब यो चाहिँ मैले के भन्न खोजिरहेको भनेदेखि जस्तो कतिपय कुराहरूमा जस्तो किराँत राई लिम्बूहरूकै उसमा पनि आइरहेछ, गुरुङमा नि थोरबहुत होला किराँत लेख्ने कि युमा लेख्ने कि के लेख्ने भन्ने कुराहरू आइरहेछ। गुरुङको पनि बोनको र बौद्ध धर्मको कुराहरू आइरहेछ। त्यसलाई एउटा संस्थागत रूपमा सामूहिक रूपमा हामीले छलफल गरेर एकरूपता ल्याउन सकियो भने त्यो बहुत राम्रो। यदि भएन भने पनि तपाईँको हाम्रो भावनात्मक एकता चाहिँ त्यसले खलबल ल्याउनु हुँदैन। किन खलबल ल्याउनु हुँदैन भनेदेखि हाम्रो एकता एक हुने भनेको त हाम्रो जातीय पहिचानै पर्याप्त छ नि। गुरुङ भन्नु नै एक हो नि। त्यसले गर्दाखेरि त्यसपछिको तपाईँको पहिचानको कुराहरू भन्ने कुराहरू दोस्रो कुराहरू हो। त्यसले गर्दाखेरि हाम्रो जुन जातीय पहिचान छ गुरुङ भन्ने, तमु भन्ने, त्यसलाई नै पहिलो उसमा स्थानमा राखेर त्यसपछि त्यसलाई भावनात्मक एकताको रूपमा हामीले अगाडि बढ्नुपर्छ भन्ने। अर्को, केन्द्र, प्रदेश, जिल्ला तथा स्थानीय स्तरको जनगणना संयन्त्रहरूमा बढीभन्दा बढी आफ्नो सहभागिता तथा सहकार्य गराउने। यो मैले यो अगाडि पनि भनिसकेको कुराहरू। यसलाई चाहिँ हामीले अहिले नैदेखि चनाखो भएर त्यो जिल्लाको स्तरहरूमा प्रत्येक तपाईँको जिल्लाको संरचनाले, जिल्लाको संस्थाले त्यहाँ कहिले त्यो तयार गर्छ, कहिले त्यो संस्था बनाउँछ, त्यो ख्याल गरेर तपाईँको त्यहाँ जिल्ला जनगणना कार्यालयमा बुझेर हुन्छ कि अथवा सिडिओ कार्यालयमा बुझेर हुन्छ कि कसरी हुन्छ, त्यहाँ तपाईँको त्यहाँ हाम्रो सहभागी हुनु पर्यो। अनि केन्द्र, प्रदेश, जिल्ला, आदिवासी जनजाति तथा अन्य जातीय वा अन्य सङ्घ संस्थाहरू बढीभन्दा बढी स्वयंसेवकको रूपमा सहभागी गराउनु पर्दछ। अब यसको मतलब त्यो संयन्त्रमा भइएन अरे भन्ने बित्तिकै सहभागी नहुने त होइन। हामी स्वयंसेवकको रूपमा पनि सहभागी हुन सक्छौँ होइन। आफ्नो किनभने त्यो स्थानीय तहमा आफ्नै घरबाट आफ्नै घरको खाना खाएर आफ्नै घरमा सुतेर हामीले खट्न सक्छौँ।
धेरै खट्नु पर्दैन, 1 महिना 1.5 महिना मात्रै खट्यो भने हाम्रो 10 वर्षको लागि तथ्याङ्क तयार हुँदैछ। 10 वर्षको लागि आवश्यक हुने तथ्याङ्क चाहिँ सही तथ्याङ्क आउँछ। त्यसले गर्दाखेरि हामी संस्थागत मान्छेहरू बढीभन्दा बढी 1 महिना 1.5 महिना चाहिँ भोलिन्टरीली होइन आफ्नो खाएर आफ्नो त्यो, किनभने त्यो आफ्नो ठाउँ हो नि, आफ्नो ठाउँ हो, आफ्नो गाउँ हो, त्यहाँ खटौँ, केही पनि फरक हामीलाई आर्थिक अन्य रूपले केही पनि फरक पर्दैन। त्यसले हाम्रो सम्पूर्ण गुरुङ समुदायलाई, गुरुङ समुदायको पहिचानको तथ्याङ्क सही दिनलाई तपाईँको सहयोग मिल्छ। जनगणनाका लागि सुपरभाइजर तथा गणक भर्नाको बेलामा चनाखो भई बढीभन्दा बढी आफ्नो समुदायकाहरूलाई सो पदमा भर्ना हुन प्रेरित गर्ने, सम्पूर्णलाई भन्नु पर्यो। र कहिले त्यो खुल्छ, त्यो खुलेपछि सबैलाई तपाईँको निवेदन हाल्न लगाउने, त्यो गाउँमा भएको तपाईँको एसएलसी पास गरेको, +2 पास गरेको, बिए एमए पढेको भाइ बहिनी, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हामीले त्यहाँ एप्लिकेसन लाउन लगाउनु पर्यो, जसले गर्दाखेरि त्यही गाउँकै मान्छेहरू, हाम्रै आफ्नै मान्छेहरू अथवा आफ्नै समुदायका मान्छेहरू बढीभन्दा बढी गणक र सुपरभाइजर होस्। स्थानीय स्तरको विभिन्न सामाजिक सङ्घ संस्थालाई स्वयंसेवकको रूपमा सहभागी गर्ने गराउने, सङ्घ संस्थाकै रूपमा सङ्गठनात्मकै रूपबाट हामीले तपाईँको स्वयंसेवकको रूपमा सहभागी भएर सहयोग गर्न सक्छौँ जनगणनालाई। अब समुदाय तथा व्यक्तिहरूले ध्यान दिनुपर्ने कुराहरू हामीले व्यक्तिगत रूपबाट पनि, जस्तो अब यहाँहरूले जुन सुनिराख्नु भएको छ, एउटा त संस्थागत रूपबाट, एउटा गाउँका समुदायको तपाईँको रूपबाट, अर्को कुरो हामीले व्यक्तिगत रूपबाट पनि विभिन्न ठाउँहरूमा चिने जाने गरेर ल यसो गर्नुपर्छ है, यो जनगणना यसरी हुँदैछ, के अरे भर्ना अहिले कुन बेला गर्छ, यसरी गर्नुपर्छ, त्यसपछि गणनामा गणक आउँदाखेरि कस्तो कस्तो प्रश्नहरूमा ध्यान दिने, के उत्तर दिने र त्यहाँ राम्रो भर्छ भर्दैन आदि इत्यादि सबै बुझ्नुपर्छ भनेर हामीले प्रचार प्रसार गर्नु पर्यो, बढीभन्दा बढी प्रचार प्रसार गर्नु पर्यो। जनगणनालाई आफ्नो कार्यभित्र राख्नु पर्यो, भन्नाले यो हाम्रो आफ्नै काम हो भनेर हामीले सम्झनु पर्यो। जबसम्म हामीले त्यो सम्झदैनौँ तबसम्म तथ्याङ्क भने मिथ्याङ्कै रहिरहन्छ। जनगणनामा बढीभन्दा बढी चासो, खबरदारी र सहभागिता, यो अघि पनि आइसक्यो। जात र थरको कुरामा चनाखो हुनुपर्ने, धर्मको सवालमा चनाखो हुनुपर्ने, भाषाको सवालमा चनाखो हुनुपर्ने, परिवारको सदस्यहरूको गणनामा ध्यान दिनुपर्ने, अक्सर बसोबास र विदेशमा रहेका सदस्यहरूको गणनामा ध्यान दिनुपर्ने। र यो कुराहरूमा हामीले ध्यान दियौँ भनेदेखि, सबैले ध्यान दिने हो भनेदेखि हाम्रो पहिचान सम्बन्धी र त्यो बाहेक सम्पूर्ण तथ्याङ्कमा कुनै पनि समस्या आउँदैन, सबै तथ्याङ्क सही आउँछ। र त्यस बाहेक हामीले के गर्न सक्छौँ भनेदेखि, हामीले प्रत्येक तपाईँको समुदायमा टोलमा हामीले मान्छे खटायौँ, तपाईँको संयन्त्र बाहेक पनि हामीले स्वयंसेवकको रूपमा आफै खट्यौँ र मान्छेहरू हामीले संस्थागत रूपबाट खटायौँ भनेदेखि प्रश्नावली, प्रत्येक प्रश्नावलीहरू भरेको हामीले हेर्न सक्छौँ, कसरी सोध्छ, कसरी उत्तर दिन्छ, त्यो उत्तर दिएको अनुसार त्यो लेखेन, र त्यो प्रश्नावली सबै भरिसकेपछि हामीले सबै चेक गर्न सक्छौँ। हामीले चेक गरेर कसैले गल्ती गर्यो, गडबडी गर्यो भनेदेखि तुरुन्तै त्यही हामीले करेक्सन गर्न सक्छौँ, अथवा त्यो मानेन भने त्यहाँ कम्प्लेन गर्न सक्छौँ। त्यो जुन तपाईँको वडा लेभलको सहजीकरण संयन्त्रमा कम्प्लेन गर्न सक्छौँ, वडाध्यक्षलाई कम्प्लेन गर्न सक्छौँ र त्यही करेक्सन गर्न सक्छौँ। यसले गर्दाखेरि हाम्रो तथ्याङ्क सहीभन्दा सही आउँछ। र अब यति भइसकेपछि नि यो स्तरको तपाईँको हामीले सहभागी भइसकेपछि र सहभागी हुने ठाउँ पाएर पनि हामीले सहभागी हुने सकेनौँ र हामीले यो तथ्याङ्कलाई अझै शङ्काको दृष्टिकोणले हेऱ्यौँ र मिथ्याङ्क भन्यौँ भने हामी यसले त्यो सरकारलाई होइन, हामी आफैलाई गाली गरेको हुन्छ र यो मिथ्याङ्क हो भन्ने हाम्रो ठाउँ रहँदैन भन्ने लाग्छ। धन्यवाद।